Hey guys, hey guys, what's up? अहिले चाहिँ चितवनमा पानी पर्यो। क्या मजा, वाउ, मलाई त कस्तो खुसी लागिरहेछ। I'm so happy guys। यत्रो दिनपछि फाइनली हाम्रो हट पट्याटो हुने ठाउँमा पानीको बर्सात परेको छ अनि म एकदमै धेरै भन्दा धेरै खुसी छु अनि जाडो भन्छ खुसी भन्छ कस्तो मजा आछ। ओके गाइज, ओके आई एम सो ह्याप्पी द्याट फाइनली चितवनमा पानी पर्यो अनि मलाई कस्तो खुसी लाग्छ। आई कान्ट एक्सप्रेस हाउ मच आइ एम ह्याप्पी। 4 रात भयो पोलेर त हुन्छ नि कपडा भिजाएर तपाईँको के भन्छ कपडा भिजाएर अनि त्यो ज्यानमा के दली सुतेको कति भइसक्यो मलाई मात्रै थाहा छ। हामी चितवनवासीलाई मात्रै थाहा छ हाम्रो पीडा। आज सबैजना खुसी छ।